ओके हाम्रो नेक्स्ट क्वेशन हेरौँ. इन सर्ट रेक्टेङ्गल ए रेक्टेङ्गल सेप एन्ड राइट युर नेम इनसाइड इट. अब यो तपाईँले सिकिसक्नु भएको छ जसरी हामीले भर्खरै हार्ट सेपभित्र लेख्यौँ त्यसै गरी रेक्टेङ्गल ल्याउनुहोस् र यो रेक्टेङ्गलभित्र तपाईँको नाम लेख्नुहोस् भनेको छ. राइट क्लिक, यदि बिचमा राइट क्लिक गर्दा एड टेक्स्ट आइरहेको छैन भनेपछि लाइनमा राइट क्लिक गर्नुहोस् है. लाइनमा राइट क्लिक, एड टेक्स्ट अनि तपाईँको नाम लेख्नुहोस् जस्तै मैले सितार लेखेँ है. ओके एकदमै सजिलो छ. नेक्स्ट हाम्रो इन्सर्ट ब्यानर सेप एट द बटम अफ डकुमेन्ट एन्ड पिएससी विद इन इट. सेम क्वेसन छ तर सेपको नाम चाहिँ हाम्रो डिफ्रेन्ट छ. ब्यानर सेप भनेर भनेको छ र डकुमेन्टको अन्तिममा ल्याउनुहोस् भनेको छ. मैले स्क्रल डाउन गरेर डकुमेन्टको अन्तिममा इन्सर्ट सेप छ. अब सेपको क्याटेगोरी पनि छ है. हेर्नुहोस् त यो टप अपको हाम्रो रिसेन्टली युज भएका सेपहरू हुन् भने त्यसपछिको लाइनहरू लाइनका विभिन्न डिजाइनहरू होइन रेक्टेङ्गल बेसिक सेप त्यस्तै एरोहरू इक्वेसनहरू फ्लो चार्ट स्टार एन्ड ब्यानर्स है अनि कलआउट्स यो ग्रुपको आधारमा तपाईँलाई सोध्न सक्छ. कहिले फ्लो चार्ट ल्याऊ भन्न सक्छ, कहिले इक्वेसन भन्न सक्छ, कहिले स्टार सेपहरू ल्याऊ भन्न सक्छ, कहिले ब्यानर भन्न सक्छ, कहिले कलआउट भन्न सक्छ. त तपाईँले नोटिस गर्ने है यसरी. त अहिलेको कन्डिसनमा हाम्रो ब्यानर सेप ल्याउनुहोस् भनेको छ. कुनै पनि हेर्नुहोस् न डिजाइनहरू थुप्रै छन्. कुनै एउटा ब्यानर सेप ब्यानर सेपमा क्लिक गर्नुहोस् र ड्र्याग गर्नुहोस्. ड्र्याग गरिसकेपछि यो भित्र के लेख्नुहोस् भनेको छ त इन्सर्ट ब्यानर सेप बटम एन्ड अफ डकुमेन्ट एन्ड पिएससी विदिन इट. यो सेपभित्र चाहिँ तपाईँको पिएससी लेख्नुहोस् भनेर भनेको छ. यसमा राइट क्लिक गर्ने, एड टेक्स्ट र पिएससी. सेम तरिका है, त्यस्तो नौलो तरिका केही छैन. डकुमेन्टको अन्तिममा राख्ने भन्नेको कारण हामी अन्तिममा आएर राखेका हौँ है. अनि यसलाई तलमाथि लैजानको लागि लाइनमा क्लिक गरेर मात्र यो तलमाथि हुन्छ है. पोइन्टमा होइन है, पोइन्टमा फेरि सानो ठुलो हुन्छ. कुनै लाइनमा बिचमा समात्ते पनि हुँदैन. एड टेक्स्ट गरिसकेपछि सेपलाई तलमाथि लैजानका लागि बिचमा समात्न सकिँदैन है. तपाईँले लाइनमा क्लिक गरेर जति बेला यो प्लस चिन्ह आइरहेछ नि त हो यो बेला चाहिँ तपाईँले क्लिक गरेर मजाले ड्र्याग गर्न सक्नुहुन्छ. ओके अहिलेका लागि यसलाई मैले डिलिट गरिदिएँ. नेक्स्ट क्वेसन हेरौँ हामी. इन्सर्ट 32 पोइन्ट स्टार. अब त्यो पनि सेम तरिका, सेपमा जानुहोस् सिधा स्टारमा जानुहोस्, माथितिर स्टार नखोज्नुहोस् नखोज्नुहोस् है. अब हामीलाई थाहा छ यो ग्रुपमा पाइन्छ भनेर. हेर्नुहोस् त 8 पोइन्ट 10 10 लेखाएको छ नि, यो पोइन्ट भन्न खोजे है. 8 पोइन्ट 10 पोइन्ट 12 हाम्रो 16 24 यो 32 पोइन्ट स्टार क्लिक गरिदिनुहोस्, छोडिदिनुहोस् यत्तिकै है. अब कलरै नराख्ने भएपछि कुनै यहाँबाट हटाइदिनुहोस्. ओके नेक्स्ट क्वेसन हाम्रो, इन्सर्ट अ सर्कल एट द मिडिल अफ यर डकुमेन्ट. तपाईँको डकुमेन्टको बिचमा सर्कल ल्याउनुहोस् भने इन्सर्ट सेप्स. अब सेप अन्तर्गत त्यो ओभल ल्याउनुहोस्, यहाँ सर्कल भनेर पाइएन भनेपछि तपाईँ ओभल ल्याउन सक्नुहुन्छ है. नत्र यहाँनिर हाम्रो डुनट प्रकारको सर्कल छ. यदि डुनट सर्कल भनेपछि हो, नत्र हाम्रो सिम्पल सर्कल ल्याउनु छ भनेपछि यो ओभल ल्याउनुहोस् है. ओभल अनि यसरी गोलो बनाउनुहोस्, हेरमा क्लिक गरेर सिम्पलले. अब डकुमेन्टको बिचैमा राख्नुहोस् भनेको छ होइन, तर तपाईँले यहाँ बिचको कलर हटाउँदा पनि यसले डकुमेन्टलाई हाम्रो ढाकिरहेछ भनेपछि यो भित्रको कलर हटाउनुहोस् है. तपाईँ यो सेपभित्रको कलर हटाउने, त्यसका लागि सेप फिलमा गएर नो फिल. अब तपाईँको सेप फिल आइरहेको छैन भने यो सेपमा क्लिक गर्नुहोस्, फर्मेटमा जानुहोस्, सेप फिल नो फिल. यसरी यसले डकुमेन्टको बिचमा भनेको छ भने यहाँनिर राख्दा नि भयो है. ओके नेक्स्ट क्वेसन हाम्रो, इन्सर्ट पिक्चर इन्टु यर बटम अफ डकुमेन्ट. तपाईँको डकुमेन्टको बटममा पिक्चर इन्सर्ट गर्ने है. पिक्चर ल्याउनका लागि तपाईँले सर्वप्रथम क्लिप आर्टको युज गर्ने. अब यो चाहिँ हाम्रो 2000 अफिस 2007 कन्डिसनमा मैले लेखेको हुँ है. त्यहाँ क्लिप आर्ट हुन्छ, हामीले क्लिप आर्ट ल्याऊ अथवा पिक्चर ल्याऊ भनेपछि त्यहीँबाट ल्याउँदाखेरि भ्यालिडमा मानिन्छ है त्यो. अथवा क्लिप आर्ट छैन भने तपाईँको इन्सर्टबाट पिक्चरबाट ल्याउन सक्नुहुन्छ. तपाईँ इन्टरनेट छ भने अनलाइनबाट पनि ल्याउन सक्नुभयो, अथवा छैन भने दिस पिसीमा गएर
यहाँबाट पिक्चरमा गएर कहीँबाट ल्याउन सक्नुहुन्छ। इन्सर्ट पिक्चर दिस पिसीमा गएर अनि यहाँ कुनै फोल्डरमा होइन जस्तो पिक्चरमा छैन भनेपछि अब अहिलेका लागि मैले लोकल डिस्क डीमा यो लोकल डिस्क डीमा हनुमानभित्र एउटा हनुमानजीको फोटो ल्याउँछु है डबल क्लिक गरेर। अब यसको साइज धेरै आयो त पहिला फोटो ल्याइसकेपछि ऱ्याप टेक्स्ट फर्मेटबाट ऱ्याप टेक्स्टबाट स्क्वायर गर्ने है। स्क्वायर गरे मात्र हाम्रो फोटोलाई हामीले आवश्यकता अनुसार यताउता लैजान सक्छौँ। यसको साइज धेरै ठुलो थियो त्यही भएर पुरै पेजमा छ। कर्नरको पोइन्टबाट यसको साइज तपाईँ डिक्रिज गर्न सक्नुहुन्छ, बिचबाट मात्र तलमाथि जहाँ पनि राख्न सक्नुहुन्छ है। यसरी अब साइज तोकेको छ यति राख्नुहोस् भनेपछि फर्मेट यहाँ साइजमा गएर डिफाइन पनि गर्न सक्नुहुन्छ, तर हामीलाई साइज दिएको छैन भने मजाले यसरी सानो गरेर डकुमेन्टको अन्तिममा यसरी राख्न सक्यौँ है। तर अब यसरी हाम्रो कम्प्युटरमा पनि पिक्चर छैन, हामीलाई झ्याउ लागिरहेछ, नयाँ कम्प्युटर हुन्छ, इक्जाम दिँदाखेरि नयाँ कम्प्युटर हुन्छ, पिक्चर कहाँ छन् थाहा छैन। इन्सर्टबाट पिक्चरबाट सिधै यहाँ पिक्चरमा पिक्चर भन्ने फोल्डरमा गएर पिक्चर आयो भने त ठिक छ, यहाँ छ भने त ठिक छ, छैन भने चाहिँ तपाईँले स्क्रिनसट गरेर पनि पिक्चर राख्ने। यो डेस्कटपकै स्क्रिनसट गर्न सक्नुहुन्छ, किबोर्डबाट प्रिन्ट स्क्रिन प्रेस गर्ने, किबोर्डबाट तपाईँले प्रिन्ट स्क्रिन प्रेस गर्ने। प्रिन्ट स्क्रिन प्रेस गरिसकेपछि अब तपाईँले आफ्नो डकुमेन्टमा गएर कन्ट्रोल भी प्रेस गर्ने है। अब फेरि यसलाई पनि त्यही तरिकाले मिलाउने, फर्मेटमा जाने, ऱ्याप टेक्स्टबाट स्क्वायर गर्ने सर्वप्रथम। स्क्वायर गऱ्यो भने हामीले डकुमेन्टलमा यो पिक्चरलाई आफूले चाहेअनुसार यताउता सजिलै सार्न सक्छौँ है। ल यसरी सानो ठुलो बनाएर यसलाई जहाँ पनि राख्न सकियो पिक्चर भनेपछि यो पनि सही हुन्छ है तपाईँको। ओके त यसरी तपाईँ आफ्नो डकुमेन्टमा पिक्चर राख्न सक्नुहुन्छ है। ओके त आजको भिडियो यति गरौँ। तपाईँहरू प्र्याक्टिस गर्दै गर्नु होला घरमा, प्र्याक्टिस नगरी केही हुँदैन। त्यही भएर यदि लोकसेवामा कम्प्युटर स्किल टेस्टमा पास हुनु छ भनेपछि बेला बेलामा चाहिँ ये मैले बताएको तरिकाबाट प्र्याक्टिस गर्यो भने तपाईँ पास हुनुहुन्छ। धन्यवाद।